यी दिनहरूमा हामी याकुबको पत्रको अध्ययन गर्दैछौँ याकुबको पत्रलाई हामीले एउटा श्रृङ्खलाको नाम हामीले दो बाटोमा भनेको छ इङ्लिसमा एर क्रस रोड यसरी हामीले श्रृङ्खलाको नाम नै दिएर हामी एक प्रकारले अध्ययन गर्दैछौँ किन दो बाटोमा भन्दाखेरि जब यरुस्लेमको मण्डलीमा ठुलो सतावट आयो स्थितिसको मृत्युपछि अनि त्यसपछि त्यहाँ भर्खरै प्रश्वास गरेको विश्वासहरू विशेष माथि यहुदिया र सामुक इलाकातिर चाहिँ जाँदाखेरि त्यहाँ झन जीवन कठोर त्यहाँ झन् जीवन गाह्रो भएको अवस्थामा एक ले अब के गर्ने विश्वासलाई निरन्तरता पनि कतिजनाले विश्वासलाई निरन्तरता दिन सक्छ कि सक्दैन भन्ने अवस्थामा पुगेको बेलामा चाहिँ चाहिँ याकुब जो यरुस् मण्डलीको जो अगुवा हुनुहुन्थ्यो उहाँले चाहिँ त्यति बेलाको विश्वासलाई शान्ताउन जुन विश्वासमा तिमीहरू विश्वास गरेका छौ त्यो विश्वासलाई निरन्तरता दिनु भनेर शान्ताउन र एकदमै चुनौती दिएर लेखिएको अथवा केही शिक्षाहरू सिकाएर दिएको चाहिँ यो पत्र भएकोले हामी यो पत्रको हामी अध्ययन गर्दैछौँ र यसरी हामी कति कथा कथा एकदमै गाह्रो अवस्थाहरू भएर जाँदै गर्दाखेरि यो खण्डले अथवा यो पत्रले हामीलाई धेरै उत्साह पनि दिएको छ अहिलेसम्म हामीले अध्याय एक र दुई हेरेका छौँ र त्यो अध्याय एक र दुईमा हामीले विशेष पाँचवटा एउटा साँचो इसाईको चिन्ह एउटा मार्क्स अफ ए ट्रु क्रिस्चियन एउटा साँचो इसाईको चिन्ह हामीले हेरेका छौँ नम्बर एक सङ्कष्टमा आनन्दित एउटा साँचो इसाई चाहिँ सङ्कष्टमा आनन्दित हुँदछ नम्बर दुई परीक्षामा विजयी नम्बर तिन वचन अनुसार जिउने हुँदछ चा। नम्बर चार चाहिँ भेदभाव नगर्ने हुँदछ र अस्तिको हप्तामा हामीले के हेऱ्यौँ भन्दाखेरि असल साँचो इसाई चाहिँ विश्वासलाई व्यवहारमा प्रकट गर्ने चा। हुँदछ आज चाहिँ हामी छैटौँ चिह्न हेर्नेछौँ आजको पाठ हाम्रो कहाँ छ भन्दाखेरि हामी यहाँको तिन अध्यायको एकदेखि बाह्रबाट हामी हेर्नेछौँ र आजको चाहिँ त्यो मार्ग आजको त्यो चिन्ह चाहिँ के छ भन्दाखेरि जिब्रोलाई बसमा पार्ने जिब्रो भन्ने बित्तिकै यो खण्डमा हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि जिब्रो भनेको एकदमै फिजिकल जिब्रो मात्र होइन कि बोलीवचन हाम्रो बोली वचन हाम्रो शब्दहरू भनेर बुझ्नु आवश्यक छ है त चाहिँ इज अ ब्लसिङ होइन जिब्रो बोल्न सक्ने भनेको चाहिँ एउटा एकदमै ठुलो आशिष पनि हो जुन बोलेर हामी मान्छेलाई उत्साह दिन सक्छौँ बोलेर हामी मान्छेलाई फकाउन सक्छौँ बोलेर मान्छेलाई निर्माण गर्न सक्छौँ बोलेर मान्छेलाई एकदमै सल्लाह दिन सक्छौँ बोल्न सक्नु भनेको चाहिँ एकदमै ठुलो आशिष हो तै पनि त्यो एकदमै ठुलो आशिष हुँदाहुँदै पनि याकुबले चाहिँ यो तिन अध्यायमा आएर एकदेखि बाह्र खण्डमा विभिन्न कारणले गर्दाखेरि हाम्रो जिब्रो अथवा हाम्रो बोली वचन किन एकदमै खतरनाक छ किन गाह्रो छ त्यसैले किन जिब्रोलाई हामीले एकदमै नियन्त्रण अथवा हामीले बसमा पार्नुपर्छ भन्ने कुरा यहाँको एकदमै स्पष्टसँग यहाँ गरेको छ अनि आज हामी विशेष यो बाह्रवटा पदहरूबाट जिब्रोलाई बसमा पार्नुपर्ने तिनवटा कारणहरूलाई आज हामी यो बाह्रवटा पदबाट हामी हेर्नेछौँ अब जिब्रोलाई बसमा पार्नुको पहिलो कारण चाहिँ अथवा जिब्रोलाई बसमा पार्नुपर्ने पहिलो कारण चाहिँ नम्बर एक चाहिँ हाम्रो बोली वचन अथवा जिब्रोमा अगुवाई गर्ने क्षमता हुन्छ इङ्लिसमा आवर स्पिच हेज अ पावर त्यो डाइरेक्ट है त हाम्रो बोली बोलीवचनमा अगुवाई गर्ने क्षमता हुन्छ हामी त्यो विशेष पद एकदेखि चारसम्म पाउँदछौँ यसलाई पढ्नेछु हामी सबैले सुनौँ है त यसले के को छ भाइ तिमीहरूमध्ये धेरैजना शिक्षक नहो किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ किनकि हामी धेरै भुल गर्दछौँ जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ यदि घडाहरूलाई बसमा राख्नु तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छ हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लाँदछ एकदमै चाख ला कुरो यहाँ के छ भन्दाखेरि याकुपले एक पद अथवा तिन अध्यायको एक पद चाहिँ यहाँको धेरैजनालाई तिमीहरू शिक्षक नहो भनेर एउटा एकदमै चेतावनी दिएर यो खण्डलाई अथवा यो अध्यायलाई सुरु अध्या गरेको हामी पाउँदछौँ किन होला त खास है शिक्षकहरू तिमीहरू धेरैजना शिक्षक नहो भनेर चाहिँ किन भनेको होला भन्दाखेरि किनभने शिक्षकले धेरै बोल्नुपर्छ धेरै शिक्षकले बोल्नुपर्छ उनीहरू धेरै बोल्छ पनि र बोल्नुपर्छ पनि है त अनि त्यसपछि त्यही खण्डमा एक पदमा हामी हेर्छौँ भने धेरै बोलेको कारणले गर्दाखेरि त्यो बोलाइमा अथवा त्यो शिक्षाको आधारमा उनीहरूको न्याय हुन्छ भनेर हामी पाउँदो जान्छ अब यो लेख्दै गर्दाखेरि अथवा एक पदमा चाहिँ शिक्षकहरू नहो भनेर भन्दै गर्दाखेरि याकुबले धेरैजना मान्छेलाई शिक्षा नहुनको लागि निरुत्साह चाहिँ गरेको होइन खास किनभने हामीलाई धेरै बाइबल शिक्षाहरू चाहिन्छ जसले मानिसहरूलाई सत्यतामा डोराउन सक्छ खास तर त्यहाँ के भइराखेको थियो भन्दाखेरि हेर्नुहोस् है त्यति बेलाको समयमा शिक्षकहरूलाई धेरै आदर दिइन्थ्यो शिक्षकहरूलाई धेरै सम्मान गरिन्थ्यो प्राय विश्वास त धेरै अलिक गरिब भएको र प्राय विश्वास गरिब भएको कारणले गर्दाखेरि धेरैजना विश्वासहरू अनपढ अथवा पढ्न लेख्न नपाएको कारणले गर्दाखेरि जो जो मान्छेले पढ्न आउँथ्यो र जो जो मान्छेलाई चाहिँ सिकाउन आउँथ्यो उनीहरूलाई एकदमै धेरै एकदमै धेरै सम्मान धेरै एकदमै आदर गर्ने भएकोले गर्दाखेरि त्यसको परिणामस्वरूप मानिसहरू त्यो सम्मान र आदर खोज्नको लागि भए पनि उनीहरू शिक्षक बन्ने इच्छा र चाहना उनीहरूले राखेको थियो खास यसको मतलब चाहिँ के भन्दाखेरि उनीहरूको खाली सिकाउनको लागि होइन कि उनीहरूले त्यो आदर पाउनको लागि सो द इन्टेन्सन वाज रङ उनीहरूको त्यो प्रेरणा उनीहरूको अभिप्राय त्यो शिक्षक हुनको लागि जुन एउटा प्रेरणा उनीहरूको छ भित्र त्यो चाहिँ एकदमै गलत थियो त्यसै कारणले गर्दाखेरि यहाँको यहाँ के भन्दैछ भन्दाखेरि तिमीहरूको प्रेरणा नै गलत छ तिमीहरूको त्यो अभिप्राय नै गलत भएकोले गर्दाखेरि जब तिमीले सिकाउँदछौ तिमीले गलत कुरा सिकाउँदछौ र जब तिमीले गलत कुरा सिकाउँदछौ तिमीहरू झन् धेरै कठोर न्यायमै पर्छ त्यसैले तिमीहरू प्राय धेरै जसो मानिसहरू एकदमै योग्यता नभएकन पनि त्यो एउटा मान र सम्मान खोज्नको लागि भए पनि तिमीहरू शिक्षक बन्ने तिमीहरूले चाहना नगर्नु खास अझ दुई पदले हामीले स्पष्टसँग बताउँदछ कि किनकि हामी सबै धेरै भुल गर्दछौँ याकुपले यहाँ विशेष हामी भनेको वहाँ आफै पनि एकदमै इन्क्लुड गरेर चाहिँ त्यहाँ चाहिँ एकदम हामी सबैजना भुल गर्दछौँ तर जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुँदछ अर्को कारण चाहिँ शिक्षक कृतिमीहरू धेरैजना मान्छेहरू शिक्षक नहो भने अर्को कारण चाहिँ किनभने सबैजना भुल गर्छौँ खास यो भुल भन्ने शब्दको अर्थ चाहिँ हामी सबैजना एकदमै पाप स्वभावमा भएको हामी धेरैवटा पापमा फस्दछौँ र हामी धेरैवटा कुराहरू बिगार्दछौँ हामी सबैजना भुल गर्दछौँ खास अनि त्यसमा त्यहाँ के छ भन्दाखेरि होइन तर त्यो मानिस एकदमै सिद्ध हो जसले आफ्नो जीवनलाई लगाम लगाउन सक्दछ हामीलाई थाहा छ कि यसले मात्रै सिद्ध जीवन जिउनु जीवन भयो पहिलो पत्र दुईको बाइसले के भन्छ भन्दाखेरि उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन खास यसोले मात्रै सिद्ध जीवन जिउनु भयो अब त्यो शब्द जुन सिद्ध भन्ने शब्द छ पद दुईमा त्यो सिद्ध शब्दको अर्थ चाहिँ के पनि लाग्छ भन्दाखेरि परिपक्व आत्मिक रूपमा परिपक्वको अर्थ पनि लाग्छ त्यसैले तपाईँ र हामी आत्मिक रूपमा बलियो भयो भने पनि हाम्रो शरीरलाई हामी लगाम लगाउन सक्छौँ हाम्रो बलियोलाई हामी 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 बसमा पार्न सक्छौँ भन्ने अर्थ चाहिँ त्यहाँ लाग्छ त्यसैले याकुबले के भन्दैछ भन्दाखेरि तिमीहरूको त्यो इन्टेन्सन तिमीहरूको त्यो शिक्षक बन्ने जो तपाईँको योग्यता नै जुन तिमीहरूको योग्यता नै छैन तर जुन एउटा नाम र पदको लागि जुन एउटा शिक्षा बन्न तिमीहरू खोज्दैछौ त्यसबाट के पनि देखाउँदछ भन्दाखेरि तिमीहरू आत्मिक रूपमा परिपक्व छैनौ खास त्यसै कारणले गर्दाखेरि तिमीहरू सबैजना अथवा धेरैजना शिक्षक हुने तिमीहरू चाहिँ चाहना नगर्नु अब अलिकति डरलाग्दो कुरा के पनि छ भन्दाखेरि परिपक्व होस् या नहोस् मलाई सुन्सी यो आत्मिक रूपमा परिपक्व होस् या नहोस् हाम्रो बोलीमा अगुवाई गर्ने क्षमता हुन्छ खास हामीले बोल्ने शब्दहरूमा चाहिँ अगुवाई गर्ने क्षमता हुन्छ अनि त्यसपछि अब याकुबले दुईवटा उदाहरण यहाँ हामीलाई दिँदछ एउटा चाहिँ घोडाको उदाहरण अर्को चाहिँ जहाजको उदाहरण हामी यहाँ पाउँदछौँ तिन पद हेर्नुहोस् त तिन पदमा के छ यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ खास है घोडा धेरै बलियो एउटा जनावर हो खास घोडाले चाह्यो भने अब तपाईँ हामीलाई सिधाइदिनु सक्छ खास घोडा घोडा अब कति दौड्नु सक्छ कस्तो बलियो हुन्छ खास अब मलाई अलिकति खास डर लाग्छ घोडा चढ्नको लागि तर घोडा एकदमै बलियो होइन तपाईँ अनि हामीले घोडा साँच्चीको जुत्ने हो भने सक्दैन खास घोडा जुत्नको लागि तर त्यो घोडा जतिसुकै बलियो भए तापनि एउटा सानो लगाम लगाम लगाइसकेपछि त्यो घोडालाई जता मन लाग्यो त्यतै हामी त्यो घोडालाई अगुवाई गर्न सक्छौँ याकुबले चाहिँ त्यो लगामसँग चाहिँ हाम्रो जिब्रो तुलना गरेको छ हाम्रो जीवनमा भएका ठुल्ठुला कुराहरू हाम्रो जीवनमा आइपरेका ठुला ठुला अवस्थाहरू ठुला ठुला सपनाहरूलाई हाम्रो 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 बोली बचनद्वारा हामी सही दिशातिर हामी लैजान सक्छौँ भनेर चाहिँ त्यो एउटा विचार याकुबले यहाँ राख्दछ अर्को उदाहरण चाहिँ एउटा जहाजको उदाहरण चाडपद हेर्नुहोस् त हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो आफ्नो आफ्नो पतवारद्वारा कर्णधारले आफ्नो क्षमसार जता मन पर्यो त्यतै लाँदो है अब फेरि पनि हामी याद गरौँ जहाज अब पानी जहाज अथवा कुनै पनि जहाज धेरै ठुलो हुन्छ तर त्यो जहाजलाई अब त्यो जहाजलाई यताउता लान दिशा यता दिशा उता दिशा लानको लागि प्रयोग गर्ने इङ्ग्लिसमा रडर भन्छ तर नेपालीमा पतुवार जो एकदम एकदम प्लेट जस्तो एकदम प्लेट जस्तोले चाहिँ यताउता लैजानको लागि त्यो पतवारले ठुलो भूमिका खेलेको हुँदैछ एउटा यस्तो शब्द छ यहाँ एकदमै तेज हावा चलेको बेलामा पनि त्यो जहाजलाई त्यो पतवारले चाहिँ एकदमै नियन्त्रण गर्न सक्दछ अनि त्यो त्यति बेलाको श्रोताहरूले के बुझ्यो भनेदेखि एकदमै तेज हावा भन्ने बित्तिकै जीवनमा एकदमै धेरै गाह्रो अवस्थाहरू आउँदाखेरि पनि त्यो गाह्रो अवस्थाहरूबाट बाहिर निस्कनको लागि तपाईँ र हाम्रो बोलीवचन तपाईँ र हाम्रो जिब्रोले हामीलाई ठुलो सहायता दिँदैछ भन्ने खालको चाहिँ त्यति बेलाको श्रोताले बुझेकोले गर्दाखेरि जुन सत्य पनि छ भने चाहिँ तपाईँ हाम्रो जीवनमा हामी धेरैबाट गाह्रो अवस्था आइपर्दाखेरि हाम्रो जीवनमा धेरै एकदमै ठुलो समस्या आइपऱ्यो गाह्रो एकदमै अप्ठ्यारो समयहरूमा हामी पर्यो भने तपाईँ हामीले कसरी बोल्दछौँ हाम्रो शब्दहरू कस्तो निस्किन्छ त्यो शब्दहरूले हामी त्यो परिस्थितिलाई एकदमै सजिलोसँग हामी त्यसलाई हामी समाधान गर्छौँ या अझ त्यसलाई गाह्रो बनाउँछौँ त्यो चाहिँ हाम्रो शब्दहरूमा भर पर्दछ कुनै पनि मान्छेले कस्तो राम्रोसँग मिलाएर एकदमै धेरै गाह्रो एकदम एकदमै ट्याकफुलनेस भन्छ खास एकदम गाह्रो अवस्थामा भएको कतिवटा एकदमै विवादहरूलाई पनि राम्रोसँग उसको बोलीले गर्दाखेरि मिलाउन सक्छ त्यसलाई हाम्रो बोलीहरूमा हेर्नुहोस् है मलाई सोध्छु है हाम्रो बोलीहरूमा तपाईँ बोलीहरूमा हाम्रो जीवनमा हाम्रो जीवनमा आउने परिस्थितिहरू हाम्रो जीवनमा आउने अवस्थाहरू अथवा अरू मान्छेहरू चाहिँ हामीले एकदमै सरसल्लाह दिँदाखेरि अरू मान्छेलाई हामीले एकदमै अगुवाई गर्ने दिशा दिने एकदमै उनीहरूको जीवनमा तिमीहरू यहाँ जाऊ तिमीहरू यसो गर भन्ने त्यो एउटा सक हाम्रो बोलीबाट बाहिर निस्कन सक्दछ खास तपाईँ हाम्रो बोली तपाईँले हाम्रो बोली वचनद्वारा मानिसलाई हामी हँसाउन सक्छौँ तपाईँ हाम्रो बोली बुझ्नु मानिसलाई एकदम हामी उत्साह दिन सक्छौँ तपाईँ हाम्रो बोली वचनद्वारा हामी मानिसलाई निराशा बनाउन सक्छौँ तपाईँले हाम्रो बोली बुझ्नु मान्छे एकदमै असल कामतिर लम्किँदै जानको लागि उत्साह दिन सक्छौँ प्रेरणा दिन सक्छौँ त्यसले त पाएर हाम्रो बोली चाहिँ त्यो एउटा एकदमै घोडाको लगाम र त्यो एउटा त्यो एउटा जहाजको त्यो पतवार जस्तो खास हामीले मानिसहरूलाई दिशा दिन सक्छौँ हामीले मानिस आफ्नै जीवनलाई पनि एउटा दिशा दिन सक्छौँ खास याद गर्नुहोस् है तपाईँ हामीले हाम्रो बोलीलाई किन बसमा पार्नु आवश्यक छ भन्दाखेरि यदि तपाईँ र हामीले हाम्रो बोली वचनलाई ख्याल गरेनौँ भने हाम्रो बोली हाम्रो सल्लाह हामीले हामीले बोलेको शब्दले मानिसहरूले धेरै अर्कै निर्णयहरू लिएको पनि हुन सक्दछ त्यसले तपाईँ र हाम्रो बोरीलाई हामीले धेरै याद गर्नु आवश्यक छ अब त्यो विशेष जहाजको उदाहरणमा हामी हेर्ने भने त्यो जहाज चाहिँ हाम्रो शरीर हो त्यसपछि त्यो रडर अथवा त्यो त्यो पतवार चाहिँ हाम्रो जिब्रोसँग या कुपले तुलना गरेको छ भने अब त्यो रडर अथवा त्यो त्यो पतवार त्यसैले चल्दैन खास त्यो चलाउने पाइलट चाहिँ हाम्रो मनभित्रको चाहनाहरू हाम्रो मनभित्रको डिजायरहरू भन्ने बुझ्जाउँछ त्यसमा हाम्रो मनभित्र कस्तो खालको साना इच्छाहरू छ सा। त्यसले हाम्रो जिब्रोमा उसले जिब्रोलाई त्यो कुरा बोल्न लगाउँदा चाहिँ हामी इजिकल छत्तिसको छब्बिसमा के पाउँछ भन्दाखेरि म तिमीलाई एउटा नयाँ हृदय दिनेछु तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु बाटो ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीलाई मासुको हृदय दिनेछ हाम्रो हृदयबाट हाम्रो चाहनाले जे चाहना गऱ्यो जिब्रियो त्यो बोल्ने भएकोले गर्दाखेरि हाम्रो हृदयभित्र परमेश्वरले जब नयाँ हृदय हालिदिनुहुन्छ हामी भित्र नयाँ चाहनाहरू आउँदछ जब त्यो नयाँ चाहनाहरू आउँदछ त्यो नयाँ चाहनाहरूद्वारा हामी असल कुराहरू बोल्दछौँ चाहे त्यो हाम्रो जीवनको लागि होस् चाहे त्यो हामीले अगुवाई गर्ने मान्छेको लागि होस् हामी असल कुराहरू बोली पठाउँदछौँ र उनीहरूको जीवनमा असल बाटोतिर उनीहरूको जीवनलाई अगुवाई गर्नको लागि हामीले सहायता पुर्याउन सक्दछ <laughs> नम्बर एक हाम्रो जीवनलाई बशमा पार्नुको का कारण नम्बर एक चाहिँ तपाईँ र हाम्रो बोली वचनमा चाहिँ अगुवाई गर्ने क्षमता छ नम्बर <laughs> दुई दोस्रो कारण तपाईँ र हामीले हाम्रो बोली वचनलाई बशमा राख्नुको दोस्रो कारण चाहिँ हाम्रो बोली वचनमा विनाश गर्ने क्षमता छ अब टङ हेज अ पावर त्यो डिस्ट्रोय पाँच पदेखि आठ पदसम्म हामी त्यो पाउँदछौँ यसलाई पढाउँदा त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ हेर एउटा सानो आगोको झिल्काले वन ठुलो वन पनि स् पार्दछ जिब्रो पनि एउटा आगो नै हो यो शरीरमा अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ हरेक किसिमका पशु पशुपक्षी घटर्ने जन्तु र समुद्रको जीव जन्तु तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तहल लगाइएको छ तर जिब्रोलाई कुनै मानिसले तहलाउन सक्दैन घातक विषले भरिएको यो चञ्चल दुष्ट हो याकुबले पाँच पदमा आएर हाम्रो जिब्रोलाई एउटा एउटा आगोको झिल्कासँग तुलना गरेको छ अनि त्यो सानो एउटा आगोको झिल्काले कसरी एकदमै ठुलो जङ्गललाई पनि विनाश गर्छ भन्ने त्यो एउटा चित्र चाहिँ याकुबले यहाँ चाहिँ हामीलाई दिएको पाउँछ अनि हामी सबैले देखेका छौँ कि त्यो सानो एउटा आगोले कसरी ठुल्ठुलो जङ्गलहरू चाहिँ नाश भएको हामीले देखेका छौँ त्यस्तै हाम्रो बोली वचन पनि यो तपाईँ हामीलाई सानो लाग्न सक्ला तर एकपछि अर्को एकपछि अर्को एकपछि अर्को जस्तो कुरा काट्ने कुराहरूदेखि लिएर होइन एकपछि अर्को हुँदा हुँदा यसले सारा समुदायमा नै एक प्रकारको अर्कै खालको वातावरणहरू हामी सृजना गर्न सक्दछ जस्तो उनीहरूले एउटा कुनै देश चाहिँ अर्को देशसँग लडाइँ गर्नको लागि एकदम तयारी अवस्थामा छ भने हेर्नुहोस् एउटा जस्तो त्यहाँ एकदमै सबैभन्दा कमान्डरले अब तिमीहरू जाऊ लड भन्ने बित्तिकै उसको बोलीमा त्यति धेरै शक्ति हुन्छ कि अनि त्यहाँ ठुलो लडाइँहरू पनि हुँदछ खास त्यो एउटा सानो बोली सानो कुरा हो तर यसको ठुलो प्रभाव भएको हामी पाउँदछौँ छ पदमा हेर्नुहोस् त जिब्रो पनि एउटा आगो नै हो अब आगो जस्तो मात्रै होइन एउटा आगो नै हो खास यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ नरकको आगोमा त्यो जलसकास अधर्मको एउटा दुनियाँ हो है तपाईँ हामीले हाम्रो जिब्रो चाहिँ जिब्रोलाई चाहिँ विशेष होइन सायद शरीरको अरू अङ्गहरूले यति धेरै पाप गर्दैन होला तर हाम्रो जिब्रो चाहिँ एउटा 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 छुट्टै दुनियाँ खास एउटा एकदमै यता सिस्टम एउटा छुट्टै एउटा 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 सिस्टममा चाहिँ जिब्रो छ ताकि हामी टाढै बसेर पनि हामी मानिसहरूलाई विनाश हामी गर्न सक्छौँ हाम्रो बोली वचनहरूबाट विनाश हामी गर्न सक्छौँ अर्को अलिकति एकदम डरलाग्दो यहाँ के पनि छ भन्दाखेरि यो चाहिँ नरकद्वारा पनि सञ्चालित हुनसक्छ सेर्न फायर बाई हेल हाम्रो जिब्रोहरूलाई अब हाम्रो जिब्रोलाई नरकहरूले पनि सञ्चालन खास गर्न सक्छ जस्तै यसु ख्रिसलाई जब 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 त्यो पत्रुसले म म तपाईँको लागि मर्छु भनेर त्यो एकदमै त्यो जब उहाँले आफ्नो मृत्यु भएर भन्नुभयो अनि त्यसपछि पत्रुसले म तपाईँको लागि जिउ पनि दिन तयार छु भनेर भन्दै गर्दाखेरि यस्तोले के भन्नुभएको छ भन्दाखेरि चैतान्त त छ गेट बिहान सेन फ्रम मी अनि त्यो त्यो पत्रुजको त्यो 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 बोलीलाई म तपाईँको लागि जिउनै दिन्छु भन्ने बोलीलाई चाहिँ परमेश्वर यसले चाहिँ शैतान भनेर त्यहाँ हटारेको छ त्यसैले हाम्रो बोली वचनहरू दुष्ट आत्माले पनि चलाउन सक्दछ उसको आफ्नो उद्देश्यको लागि उसको आफ्नो उद्देश्य प्राप्तिको लागि हाम्रो जीव्रोलाई हाम्रो बोली वचनलाई प्रयोग गर्न सक्दछ जसले जसले तपाईँ र हामी हाम्रो बोली वचन हाम्रो हाम्रो बोलीहरूमा अलिकति पनि हामी केयरफुल भएनौँ भने अथवा सही प्रकारले बोलेनौँ भने हामी मानिसहरूलाई I विनाश हामी गर्न सक्दछ हामीलाई कहिले कहिले लाग्छ नि खास ओहो त्यो मलाई त्यस्तो नभने भए हुन्थ्यो खास होइन अलाह मैले यस्तो भन्यो खास अनि कता कता हामी हामी सबैले सायद अनुभव गरेका छौँ कि मानिसले बोलेका शब्दहरूद्वारा हामीलाई कतिपल्ट कति गाह्रो भएको कति धेरै त्यसमा बरु होइन बरु बरु मलाई पृथ्ती भए पनि हुन्थ्यो खास तर त्यो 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 शब्दले मेरो हृदय अहिलेसम्म दुखी राखेको छ मेरो हृदयमा अहिलेसम्म चोट लागेको छ अनि हामीलाई यहाँ छ धेरैजना मान्छेहरू चाहिँ आत्महत्या गर्नुको कारण चाहिँ उनीहरूको जीवनमा वर्बल अफ युज <laughs> भन्छ खास एकदमै नराम्रो शब्दहरू बोलेकोले गर्दाखेरि मानिसहरू आफ्नो जीवन अन्त गर्नसम्म पनि पुगिराखेको हुन्छ खास तपाईँ र हाम्रो बोलीहरू so इट्स सो पावरफुल तपाईँ हाम्रो बोली हाम्रो वचन एकदमै धेरै शक्तिशाली छ खास अझ तल हामी सात र आठ पदमा हामी हेऱ्यौँ भने त्यहाँ के पाउँदो छ भन्दाखेरि संसारको सबै कुराहरूलाई तहलाउन सकिन्छ अथवा संसारको सबै कुरालाई बसमा पार्न सकिन्छ तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन हामीले देखेका छौँ हात्तीहरूदेखि लिएर होइन ठुल्ठुलो जनावरहरू जो एकदमै डरलाग्दो एकदमै मान्छेलाई विनाश गर्न सक्ने जनावरहरू समेत मानिसहरूले एकदमै एउटा लट्ठीको भरमा एउटा धागोको भरमा एउटा पिटेको भरमा चाहिँ एकदमै जे मनलाई त्यही उन मानिसले जे चाहे त्यही चाहिँ उनीहरूलाई गर्न लगाएको हामीले देखेका छौँ भनेको हर प्रकारको चाहिँ जीव जन्तुहरूलाई समेत चाहिँ एकदमै बसमा पार्न सक्दाखेरि यो जिब्रो जो एकदमै सानो छ अनि कुनै पनि मानिसले तह लगाउन सक्दैन भनेको यहाँ यहाँकुबले हामीलाई बताएको छ हेर्नुहोस् है किन चाहिँ जिब्रोलाई तहलाउन सक्दैन भन्दाखेरि त्यही पदमा हेर्नुहोस् त्यहाँ के छ भन्दाखेरि घातक विषले भरिएको यो अथवा जिब्रो चञ्चल दुष्ट हो इङ्लिस बाइबलमा रेस्टलेस भन्छ खास त्यो चाहिँ हैरान भएको एकदमै यो हैरान भएको किन मानिसको जिब्रोलाई चाहिँ एकदमै नियन्त्रण गर्न सक्दैन भनेदेखि मान्छेको जिब्रो एकदमै हैरान भएर जे मलाई त्यही बोल्छ खास अनि अनि त्यसपछि याकुबले एक अध्यायको आठमा जुन दुई जिब्रेको कुराकानी गरेको छ अनि त्यही शब्द खास यहाँ प्रयोग गरिएको छ जब जब मानिसको हृदयहरू जब जब मानिसको हृदयमा हैरान जब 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 मानिसको हृदयहरूमा एकदमै धेरै गाह्रो कुराहरू हैरानी कुराहरू आइराखेको हुन्छ भने उसको जिब्रोबाट त्यस्तै कुराहरू निस्कन्छ उसले जे मलाई त्यही भनिन्छ उसले जे मलाई त्यो उसलाई जेठिक लागेको त्यही भनिन्छ अन्त त्यो एकपछि अर्को एकदम विशाल विषको रूपमा बढ्दै बढ्दै जाँदछ मलाई सुन्छ यो मानिसले तहलाउन सक्दैन मानिसले बसमा पार्न सक्दैन भनेर त्यहाँ लेखेको छ तर तपाईँ हाम्रो जिब्रोलाई परमेश्वरले चाहिँ बसमा पार्न सक्नुहुँदछ हामी बिकज गन क्यान चेन्ज द कन्डिसन अफ आर हार्ट फ्रम रेस्टलेस टु पिसफुल हाम्रो हृदयहरूलाई हाम्रो जिब्रोलाई परमेश्वरले किन चाहिँ बस्न पार्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो हृदयको अवस्थालाई परमेश्वरले बदल्न सक्नुहुँदछ जब हाम्रो हृदयहरू एकदमै रेस्टलेस हैरानी अवस्थामा छ भने परमेश्वरले हाम्रो ती हृदयहरूमा उहाँको शान्तिले भर्नुहुँदछ र हाम्रो जिब्रोबाट निस्किने शब्दहरू चाहिँ परिवर्तन भएर आउँदछ प्रभुलाई पाउनुभन्दा पहिलाको जिब्रोहरू अथवा प्रभुलाई पाइसके जिब्रोहरूमा त कम्पेयर गर्यो भने पहिला एकदमै घमण्डको साथ बोल्ने एकदमै नराम्रो सुनिने शब्दहरू घमटोको साथ बोलिन्थ्यो भने प्रभु आइसकेपछि प्रभुको प्रभुलाई आफ्नो जीवन दिइसकेपछि ती शब्दहरू बोल्नको लागि कता कता हामीलाई लाज लाग्दछ त्यसैले जब हृदयको अवस्था परिवर्तन हुँदछ नि जिब्रोको शब्दहरू पनि परिवर्तन हुँदछ खास किनभने मानिसको जिब्रो तहलाउन नसक्नुको कारण चाहिँ उसको हृदय बेसनी भएकोले गर्दाखेरि पनि स्पष्ट रूपमा बच्चनले भन्दा चाहिँ तपाईँ र हामी जीवनमा हामी एकदम राम्रो कुरा बोल्न मन लाग्दा लाग्दै पनि यदि हामी सक्दैनौँ भने सायद हाम्रो हृदयमा प्रभुको शान्ति चाहिएको छ सायद हाम्रो हृदयको अवस्थाहरू परिवर्तन आवश्यक छ किनभने त्यो चाहिँ हामी हृदयभित्र जे कुरा छ पाइबो हुन्छ त्यो नै कुरा बाहिर आउने भएकोले तपाईँ र हाम्रो हृदयलाई र त्यो हृदयको अवस्थालाई हामीले चाहिँ निर्माण गर्नु र बनाउनु आवश्यकता छ जब परमेश्वर आउनुहुन्छ हाम्रो हृदयमा हाम्रो हृदयको अवस्थालाई उहाँले बदलिदिनु हि क्यान सेटल आवर हार्ट हि क्यान चेन्ज आवर हार्ट परमेश्वर जब हृदयको कुरा परिवर्तन गर्नुहुँदछ अनि हाम्रो जिब्रोले बोल्ने भाषाहरू जिब्रो बोल्ने शब्दहरू पनि परिवर्तन हुँदछ खास अब तेस्रो र अन्तिम कारण चाहिँ जिब्रोलाई वशमा पार्नुपर्ने कारण चाहिँ हाम्रो बोली वचनमा दुई प्रकारको अथवा दोहोरो जीवन जिउने क्षमता छ हाम्रो बोली वचनलाई किन पनि हामीले एकदमै बस्न पाउन आवश्यक छ भन्दाखेरि हाम्रो जिब्रोहरूमा हाम्रो बोली वचनमा दोहोरो जीवन जिउने क्षमता छ हामी त्यो चाहिँ पद नौदेखि बाह्रसम्म पाउँदछ यसलाई पढ्छौँ है त नौ पद यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ कुन जिब्रोद्वारा र यसैद्वारा अथवा यही यही जिब्रोद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी श्राप्दछौँ एउटै मुखबाट आशीर्वाद र श्राप निस्कदछन् मेरा भाइ हो यसो नहुनु पर्ने हो के पानीको मूलको एउटै धारबाट मिठो र तितो पानी निस्कन्छ र मेरा भाइ हो के अन्जिरको बोटमा जैतुन अथवा दागको बोटमा अन्जिर फल्न सक्छ र तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन अब यो नौदेखि बाह्र चाहिँ पदमा याकुबले चाहिँ हामी हाम्रो जिब्रोद्वारा कसरी दोहोरो जीवन हामी जिउन सक्छौँ जुन चाहिँ एकदमै खतरा हो खास त्यसमा हामी कसरी हाम्रो जिब्रोलाई चाहिँ हामी यदि हामीले याद गरेनौँ भने हाम्रो जिब्रोले चाहिँ प्रभुलाई पनि प्रशंसा गरिराखेको हुन्छ अनि श्रापी पनि राखेको हुन्छ यो यो दोहोरो एकदमै मन अथवा चाहिँ जीवन जिउन धेरै खतरा छ हामी त्योमा लाग्छौँ भन्ने कुराको चेतावनी याकुबले यहाँ दिएको हामी पाउँदछ अनि उहाँले भन्नुहुन्छ कसरी तिमीहरू भर्खरै हेर्नुहोस् यही मुखले भर्खरै आराधना गरेको कसरी यही मुखले भर्खरै प्रभुको आफ्नो स्वरूप बनाएको मान्छेलाई श्राप्दछौ खास एकदमै आउट अफ कन्सर्न एकदमै चिन्ता लिएर याकुबले उनका श्रोताहरूलाई भन्दछ कसरी तिमीहरू गर्न सकेको र आज तपाईँ अनि हामीलाई पनि कता कता हाम्रो पनि कतिवटा व्यवहार हाम्रो पनि बोरीहरू कता कता अघि मात्र आराधना गरेको अघि मात्रै सबै कुरा एकदमै प्रभु धन्यवाद हालले भनिराखेको मान्छे अहिले भर्खरै आउँदो कसरी हामी सराप्ने मात्र होइन अरू कुराहरूमा लाग्दछौँ अलिकति तल गयो भने दसपद भने एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन् मेरो भाइ यसो नहुनु पर्ने हो मलाई सुन्छ है एउटै मुखबाट श्राप पनि निस्केको छ एउटै मुखबाट आशीर्वाद निस्केको छ त्यसो चाहिँ नहुनु पर्ने यसको मतलब समथिङ इज रङ है मलाई सुन्नुहोस् है यसको मतलब केही न केही कुरा गडबडी छ खास त्यसपछि यहाँको दुईवटा प्रश्न सोध्नुहुन्छ त्यो प्रश्नको उत्तर चाहिँ नो हुन्छ खास होइन भने चाहिँ एघार पद हेर्नुहोस् त के पानीको मूलको एउटै धारबाट मिठो र तितो पानी निस्कन्छ र निस्कँदैन बाह्र पद हेर्नुहोस् त मेरा भाइ हो के अन्जिरको बोटमा जैतुन अथवा दागको बोटमा अन्जिर फल्न सक्छ र सक्दैन खास यदि त्यो पानीको मूल एकदमै मिठो भने मिठो पानी आउँछ तातो भने तातो पानी आउँछ यदि त्यो बोर्ड अन्जिरको हो भने अन्जिरको फुल फुल्छ अनि फुल यदि जैतिन हो भने जैदिनको चाहिँ फल फल्दछ कुनै जे हो त्यो फल्छ खास यसको मतलब यहाँको यहाँ के बुझाउँदैछ भन्दाखेरि नेचर त्यो रुख के को ती हो खास त्यो रुख यदि जैतिनको पनि त्यो रुख यदि अन्जिरको पनि अन्जिर नै फुल्छ जैदिनमा जैदिनको खास फल्छ खास ए उनीहरूको नेचर उनीहरूको स्वभावको कुराकानी गर्दैछ त्यहाँ दुवै कुरा आउन सक्दैन खास जस्तो अब यदि कुनै रुखमा अन्जिर फल्दैछ भने त्यो अन्जिरको रुख हो खास हामी त्यो भन्न सक्छौँ खास किन ऊ अन्जिर भएको कारणले गर्दाखेरि सो यु क्यान बी सेङ बोथ थिङ्स एट द सेम टाइम त्यसैले तपाईँ हाम्रो मुखबाट हुन्छ तपाईँ हाम्रो मुखबाट निरन्तर रूपमा कन्सिस्टेन्टली राम्रो कुरा पनि एकदमै श्रापित कुरा पनि अथवा श्रापको कुरा पनि आउन सक्दैन याकुबले त्यो भन्दैछ खास यदि त्यसो नहुनु पर्ने हो त्यो खास नहुनु पर्ने खास किनभने लुगा छको पैँतालिसमा के पाउँदो भन्दाखेरि किनकि जुन कुनाले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्किन्छ जुन कुराको बिउ तिमीहरूको हृदय भित्र हुँदछ नि खास त्यही कुरा मानिसको मुखबाट निस्कँदछ यदि मेरो मनभित्र परमेश्वरका कुराहरू छन् भने परमेश्वर कुरा निस्कन्छ यदि मेरो मनभित्र परमेश्वरको कुराहरू छैनन् भने परमेश्वरको कुराहरू निस्कँदैनन् त्यसैदेखि निरन्तर रूपमा नकारात्मक कुराहरू खालि अरूको बारेमा नराम्रो कुराहरू खालि मलाई एकदमै नेगेटिभ कुरा गर्न मन लाग्ने निरन्तर रूपमा खालि कुरा काट्न मन लाग्ने निरन्तर रूप निरन्तर रूपमा भन्दछु निरन्तर रूपमा तपाईँको जीवनशैली नै नकारात्मक कुरा गर्ने त्यो मन तपाईँकोमा आउँदछ भने मेबी हार्ट योजन रियली चेन्ज सायद तपाईँको हृदय पूर्ण रूपले परिवर्तन नभएको पो के खास किनभने त्यो भित्रबाट जे जतै आउने हो खास याकुबको भाषामा त्यसो नहुनुपर्ने यदि तिमी ख्रिस्चियन हो भनेर भन्छौँ तर निरन्तर रूपमा खालि नेगेटिभ मात्र कुरा गर्छौँ खालि निरन्तर रूपमा नकारात्मक रूपमा मात्रै तिमी प्रस्तुत हुन्छौ भने त्यसो नहुनुपर्ने हो खास तिमी ख्रिस्चियन भन्छौ र त्यो मात्रै गर्छौ त्यस्तो त्यसो नहुनु पर्ने म एकदमै चासो दिएर भन्दैछु त्यसो नहुनु पर्ने यदि त्यसो तपाईँको मुखबाट हुँदैछ र त्यो हुँदैछ भने आज मैले तपाईँलाई के भने मेबी यो हार्ट वज इन चेन्ज सायद तपाईँको हृदय परिवर्तन नभएको पनि थियो कि खास यदि त्यसो भने तपाईँ र हामीले प्रभु मेरो हृदयमा आउनुहोस् मेरो हृदयमा बाँस बस्नुहोस् परमेश्वर मलाई मेरो हृदयहरूमा तपाईँ परमेश्वर बाँस बस्नुहोस् ताकि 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 मैले बोल्ने कुराहरू तपाईँका कुराहरू भएका हुन् भन्ने प्रकारको प्रार्थना सायद तपाईँले गर्नुपर्ने भयो कहिले तपाईँको जीवन तपाईँको बोली तपाईँलाई थाहा छ होइन बोली त अब हामीलाई पनि थाहा हुन्छ खास तपाईँले कस्तो बोल्दै हुनुहुन्छ के हुनुहुन्छ तर तपाईँको हृदय तपाईँलाई थाहा छ खास तपाईँ कहाँनिर तपाईँले कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा कस्तो कस्तो प्रकारले बोल्दै त्यो जेस तपाईँलाई थाहा छ आज तपाईँले हामी एकदमै मूल्याङ्कन गरौँ लेट्स लेट एक्ज हामी हामी मूल्याङ्कन गरौँ हाम्रो जीवनमा हामी कस्तो प्रकारले भुल हामी पतित संसारमा हामी अझै पनि पापले इन्फ्लुएन्स गर्न सक्ने भएकोले गर्दाखेरि हामी कहिले कहिले हामी त्यो त्यो भुल गर्छौँ त्यो एउटै ठाउँमा छ तर निरन्तर रूपमा हरेक दिन एउटा जीवनशैलीको रूपमा हामी नकारात्मक कुराहरू मात्र गर्दैछौँ भने हामी प्रभुकोमा म र भनौँ प्रभु मलाई त्यहाँ प्रभुले परिवर्तन गर्नुहोस् म तपाईँलाई पुरा रूपमा भरोसा गर्न चाहन्छु प्रभु मलाई तपाईँलाई परिवर्तन गर्नुहोस् किनभने याकुबको भनाइअनुसार त कि त हामी तातो हुनुपर्ने कि त चिसो हुनुपर्ने कि त अन्जिरको रुख हुनुपर्ने कि त झैत्र रुख हुनुपर्ने कि त दागको बोट हुनुपर्ने कि त अर्कै बोट हुनुपर्ने कि यता कि उता हुनुपर्छ तर दुईवटै कुराहरू हामी गर्न सक्दैनौँ निरन्तर रूपले नम्बर तिन हाम्रो जिब्रोलाई बसमा पार्नुको कारण चाहिँ अथवा बसमा पार्नुपर्ने कारण चाहिँ तपाईँ अनि हामी दुईवटा जीवन दोहोरो जीवन हामी जिउन सक्दैनौँ त्यो जिब्रोले त सक्छ खास जिब्रोलाई आराध गर्न सक्छ साफ पनि गर्न सक्छास तर त्यसलाई रोकौँ हामी हाम्रो जीवनलाई हाम्रो हृदयभित्रबाट प्रभु म तपाईँलाई मेरो जिब्रोबाट म आदर गर्न चाहँदछु मेरो बोली वचनबाट म आदर गर्न चाहँदछु त्यसको लागि हाम्रो हृदयभित्र उहाँको कुराले बास बस्नु आवश्यकता छ अब अन्तमा चाहिँ चारवटा घरमा गएर अभ्यास गर्न सक्ने कुराहरू म तपाईँ बिचमा टेकअवेज म दिन चाहन्छु खास हामीले जिब्रोलाई किन बस्न पार्नुपर्ने कुरा हेऱ्यौँ त्यस जसमा त हामीले किनभने नम्बर एक जिब्रोको अगुवाई गर्ने शक्ति छ नम्बर दुई जिब्रोको विनाश गर्ने शक्ति छ नम्बर तिन जिब्रोमा चाहिँ दोहोरो जीवन जिउने शक्ति छ अब त्यो जिब्रोलाई कसरी बसमा पार्ने भनेदेखि नम्बर एक चाहिँ येसुलाई आफ्नो जीवनमा सधैँभरि निम्त्याउनुहोस् हामीले के अरे आज ओन्ली गाड क्यान कन्ट्रोल आवर टङ परमेश्वरले मात्रै हाम्रो जुब्रोलाई बसमा पार्न सक्नुहुन्छ किन उहाँले हाम्रो हृदयलाई हाम्रो हृदयको अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ त्यसले तपाईँ र हामीले परमेश्वरलाई निम्त्याउँदै निम्त्याउनु भएको छैन भने आक्स टु कम होइन लाइफ तपाईँ खालि एकदमै नकारात्मक मात्र बोल्नुहुन्छ भने आक्स टु कम कम लाइफ लाइफ माई प्रभु यसो आउनुहोस् मेरो हृदयमा बास बस्नुहोस् अनि आउनुहुन्छ कन्डिसन अफ युर हार्ट तपाईँको हृदयको अवस्थालाई उहाँले परिवर्तन गर्नुहुन्छ अनि त्यसपछि तपाईँको शब्दहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै जानेछ नम्बर दुई हामीले जिब्रोलाई बसमा कसरी बसमा बाँड्न सक्छौँ नम्बर दुई भन्दाखेरि उहाँसँग दिनहुँ हिँड्नुहोस् डेली फेलोसिप विथ जिजस परमेश्वरसँग दिनहौँ हिँड्नुहोस् खास जति धेरै प्रभुसँग नजिक हिँड्यौँ हामी हामीले एकदमै मलाई के भने त हामी एकदमै हिजो एकदमै घमण्डको साथमा बोल्ने नकारात्मक र नराम्रो कुराहरू आज हामीलाई बोल्न लाज लाग्छ किनभने त्यो हाम्रो त्यो भित्र चाहिँ प्रभु बास र प्रभु कुरा बास भएकोले गर्दाखेरि नम्बर तिन कसरी हाम्रो जीवनलाई बसमा पार्ने भन्दाखेरि एक कुरालाई ध्यान दिनुहोस् है कुन कुरालाई भन्दाखेरि नम्बर एक चाहिँ कुनै पनि ठाउँमा मैले बोल्न लागेको कुरा सत्य सत्यसकै छैन जिब्रोलाई बसमा पार्ने एउटा कारण एउटा तरिका चाहिँ कुनै पनि ठाउँमा तपाईँ बोल्दै हुनुहुन्छ भने नम्बर ए के याद गर्नुहोस् भन्दाखेरि मैले भन्न लागेको कुरा सत्य छ कि छैन खास इज इट ट्रु नम्बर दुई त्यति मात्र होइन म दयालु भएर बोल्दैछु कि छु खास एकदमै रिसा भएर एकदमै धेरै एकदम अग्रेसिभ भएर एकदमै धेरै अब एकदम झगडा गर्ने मन लिएर बोल्दैछु कि म दयालु भएर बोल्दैछु हाम्रो जिब्रोलाई बस्न पार्ने अर्को तरिका चाहिँ हामी दयालु भएर बोल्नु चाहिँ पर्दछ र नम्बर तिन चाहिँ के मरियो भन्नै पर्छ त मैले बोल्नै पर्छ खास यो होइन कतिवटा हामी कतिवटा स्थानहरूमा कतिवटा मिटिङहरूमा अथवा कुनै पनि ठाउँहरूमा हामीले बोल्नै नपर्ने अथवा हामीले बोलेपछि खासै ठुलो प्रभाव नपर्ने ठाउँमा हामी पक्कै बोल्दैछौँ खास अनि त्यो कुराले गर्दाखेरि त्यहाँ धेरैवटा समस्याहरू खडा हुँदछ त्यसैले तपाईँ र हामी कुनै पनि मिटिङहरू कुनै ठाउँमा बोल्दा हामी खेरि अथवा त्यो बोल्दाखेरि चाहिँ हामी के याद गरौँ हुँदाखेरि के मैले त्यो कुरा बोल्नै पर्छ र किनभने कतिवटा कुरा नबोले पनि हुन्छ खास नम्बर चार र अन्तिम आज हामीले व्यवहारमा उतार्न सक्ने भनेको चाहिँ प्रार्थनामय जीवन जिउनुहोस् निरन्तर रूपमा प्रभु मलाई तपाईँ प्रभुले तपाईँ मेरो मेरो जिब्रो मेरो सारा जीवनबाट तपाईँको प्रशंसा म गर्न सकु भन्ने त्यो एउटा प्रेयरफुल एटिट्युड त्यो प्रार्थनाको चाहिँ त्यो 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 जीवनशैली हामी जिउ भन्नु उन्नाइसको चौध हे परम प्रभु मेरो चट्टान्त मेरो उदाहरण मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस् तपाईँ हामीले आज यो वचनबाट लागू गर्न सक्ने भनेको चाहिँ यस बेला निम्त्याउनुहोस् उहाँसँग दिनौ हिँड्नुहोस् र हामीले कुन कुरा बोल्नुपर्ने कुन कुरा बोल्नु नै छ याद गर्नुहोस् र अन्तिममा चाहिँ प्रार्थनामय जीवन हामी जिउँ ताकि हाम्रो जीवनहरूद्वारा हाम्रो बोली वचनद्वारा हाम्रो विशेष जिब्रोहरूद्वारा हामी परमेश्वरको हामी आराधना हामी गर्न सकौँ हाम्रो जिब्रोहरूले विशेष प्रार्थनाहरू र आराधनाहरूद्वारा प्रभुको प्रशंसा गरौँ त्यति मात्र हाम्रो जिब्रोहरूले हाम्रो छिमेकीहरूलाई असल बोली वचन दिएर पनि हामी विशेष गर्न परमेश्वरलाई हामी आदर गरौँ आज हामी विशेष यो वचन सक्दै गर्दाखेरि हामी के कुरा याद गरौँ प्रभु त परमेश्वरले मेरो जिब्रोलाई तपाईँ परमेश्वर ले मद्द्दत गर्नु ताकि मेरो जिब्रोबाट र मेरो बोली बच्नद्वारा प्रु तपाईँ परमेश्वरलाई आदर गर्न सकौँ र त्यति मात्र होइन मेरो बोली बच्नद्वारा मेरो वरिपरि भएका मेरो साथी मित्र छिमेकी परिवारका सदस्यहरूलाई पनि म निरन्तर रूपमा निर्माण गर्दै जान सकौँ मलाई थाहा छ प्रभु कि यो जिब्रोले विनाश ल्याउन सक्छ यो जिब्रोले समुन्द्र टुट्न सक्छ यो जिब्रोले मन्डली फुट्न सक्छ तर त्यसको सट्टामा प्रभु तपाईँ परमेश्वरतिर एकदमै केन्द्रित भएर मेरो जिब्रोलाई तपाईँ परमेश्वरको आदर गर्नको लागि र मेरो जिब्रोलाई वरिपरिको छिमेकीलाई सुधार गर्नको लागि र निर्माण गर्नको लागि चलाउनुहोस् भनेर हामी निरन्तर प्रभुसँग सहायता मागौँ निरन्तर प्रभुसँग हामी हामी प्रार्थना गरौँ ताकि परमेश्वरले हाम्रो जीवन हाम्रो परिवार हाम्रो मण्डलीहरू निरन्तर हाम्रो बलि वचनको कारणले गर्दाखेरि बलियो हुँदै गएको होस् आउनुहोस् प्रार्थना गरौँ प्रभु धन्यवाद तपाईँको नाउँलाई तपाईँ परमेश्वरले हामीलाई सञ्चार गर्ने प्राणीको रूपमा सृजना गर्नुभयो तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु प्रभु हामीले बोल्न सक्छौँ प्रभु हामी हामी मानिसहरूलाई उत्साह दिन सक्छौँ हामी मान्छेलाई निर्माण गर्न सक्छौँ हामी मान्छेलाई हौसला दिन सक्छौँ प्रभु तर यही जिब्रोको प्रयोगद्वारा हामी मानिसहरूलाई निराश बनाउन सक्छौँ मानिसहरूलाई विनाश गर्न सक्छौँ उनीहरूको जीवनमा एकदमै धेरै एकदमै धेरै डिप्रेसनमा पनि हामी लान सक्छौँ प्रभु हामीलाई बचाउनुहोस् प्रभुजी ताकि हाम्रो जिब्रोलाई हामी एकदमै बुद्धिमानी साथ प्रयोग गर्न सकौँ र यी जिब्रोहरूद्वारा प्रभु यी बोली बोलीपच्रहरूद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस् राम्रो परिवरिप भएका मानिसहरू छिमेकीको जीवनहरूमा सुधार र तपाईँको राज्य कुराहरू आएको होस् धन्यवाद आएको छ वचनमा तपाईँको प्रोग्रामलाई मद्दत गर्नुभएको सबै प्रार्थना गर्दछौँ यसु प्रभुको नाउँमा आमेन